कोरोनाको कारण प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण बारे पुनर्विचार हुँदै पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल जारी छोटो समयमा अकुत सम्पत्ति कमाउनका लागि सेयर र जग्गामा लगानी सिराहामा बिहानैबाट निषेधा जारी चिसो बढेपछि सतर्कता अप्नाउन जिल्ला प्रशासन कार्यालय मनाङको आग्रह अज्ञात समूहद्वारा पाँच पसलमा आग लागि आग लागि क्षति उखुको मूल्य निर्धारण सकिएपछि फाइजर खोप लगाउने कार्यक्रम स्थगित पारिश्रमिक नदिने मेकरको नाम सार्वजनिक गर्ने कलाकार परमिताको चेतावनी आमाको चौथो सिरिजमा उषा खड्की देखिँदै दे। अमेरिकामा आइसोलेसनको अवधि पाँच दिन घटाइयो कोरोना बढेसँगै फ्रान्सले घोषणा गर्यो कडा प्रतिबन्ध र पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने दर्शक मानभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै दे हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला आउनुहोस् दर्शक मानभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ कोरोनाका प्रधानमन्त्री शेरबहादुर देवबाको भारत भ्रमणबारे पुनर्विचार हुँदै शीर्षकमा रहेको यो जानकारीबाट प्रधानमन्त्री शेरबहादुर देउबा यही पुस पच्चिस गते भारत भ्रमणमा जाने तय भए पनि कोरोनाका कारण भने त्यसबारे पुनर्विचार गर्न थालिएको छ भारतमा कोरोना संक्रमण दर वृद्धि भइरहेको दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइएको कारण भारत भ्रमणबारे पुनर्विचारका लागि पराष्ट्र मन्त्रालयमा छलफल सुरु भएको हो एक अधिकारीका अनुसार पुस पच्चिस गतेका लागि निर्धारित प्रधानमन्त्रीको भ्रमण सार्न वा सोही मितिमा भ्रमण गर्ने भन्ने बारेमा छलफल भइरहेको छ पराष्ट्र मन्त्रालयले प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी थाले पनि हालसम्म मन्त्री परिषदको बैठकमा भने भ्रमणबारे निर्णय नगरेका कारण अन्यल देखिएको मन्त्रालय स्रोतले जनाएको छ नेपालस्थित भारतीय दूतावास स्रोतले प्रधानमन्त्री देउबाको भ्रमणबारे अझै प्रष्ट हुन नसकेको जनाएको छ कोरोना संक्रमणका का कारण प्रधानमन्त्रीको भारत भ्रमण भौतिक रूपमा नै हुने कि भर्चुअल माध्यमबाट सहभागिता जनाउने भन्ने विषयमा भने विचार विमर्श भइरहेको दूतावास स्रोतको भनाइ छ माओवादी केन्द्रको आठौँ महाधिवेशन अन्तर्गत सोमबारको बन्द सत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि समूहगत छलफल जारी रहेको छ अध्यक्ष दाहालको एक्काइसौँ शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनैतिक दस्तावेज माथिको छलफल पनि जारी रहेको छ त्यसका लागि विभिन्न पच्चिसवटा समूह गठन भएका छन् ती समूहले अहिले दाहालको प्रतिवेदन अध्ययन तथा छलफल गरिरहेका छन् यसका लागि विभिन्न प्रदेश र जनवर्गीय सङ्गठनहरूका लागि समूह बनाइएको छ महाधिवेशन स्थल प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र पार्टी प्यालेसमा समेत बसेको समूहले प्रतिवेदनमाथि छलफल गरिरहेको छ विभिन्न समूहका लागि एमके प्रसाई नन्दकुमार थापा हर्क नेम्बाङ गणेश शाह चक्रपाणी खनाल गायत्री गुरुङ लक्ष्मण पन्त विमला केसी खगराज भट्ट माया शर्मा जगत सिमखडा श्रीकृष्ण अधिकारी सरल सह यात्री र विष्णु पुकार श्रेष्ठ अमृता थापा मगरलाई विभिन्न समूहका संयोजकको रूपमा तोकिएको छ सेयर बजारबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा समेत समेटेका छन् प्रचण्डले छोटो समयमा कुत सम्पत्ति कमाउनका लागि सेयर र जग्गामा लगानी हुने गरेको प्रतिवेदनमा उल्लेख गरेका छन् पुँजीको लगानी उत्पादनको क्षेत्रमा हुनुपर्ने प्रतिवेदनमा जोड दिएको छ उत्पादनमूलक क्षेत्रमा लगानी भए रोजगारीका अवसरहरू सृजना हुने भन्दै प्रचण्डले नाफा कम आउने र मेहनत समेत गर्न नपर्ने भएकाले पनि उत्पादन क्षेत्रमा लगानी गर्न रुचि नदेखिएको बताएका छन् वित्तीय क्षेत्र पुँजी पलायनको हुनुको मुख्य कारण पुँजीप्रतिको छोटो समयमा धेरै बन्दा धेरै नाफा कमाउने अतृप्त भोक नै हो प्रतिवेदनमा उल्लेख गरिएको छ उत्पादनको क्षेत्रमा लगानी गर्दा समय धेरै लाग्ने त्यसै गरी मेहनत पनि धेरै गर्नुपर्ने मजदुर आन्दोलनको सामना गर्नुपर्ने नाफा चाहिँ कम आउने कारणले नै पुँजीपतिहरूले अरूको सम्पत्ति छिट्टै हडपेर छोटो समयमा कुत सम्पत्ति आर्जन गर्न नै पुँजीलाई सेयर बजार मुद्रा बजार दितोपत्र खरिद बिक्री तथा घर जग्गा किनबेच गर्न थालिएको हो यसबाट केही सीमित पुँजीपति वर्गहरूले लाभ लिइरहेको उहाँको प्रतिवेदनमा उल्लेख गरिएको छ पुँजीपति घरनाहरूले बहुराष्ट्रिय मार्फत विश्व अर्थव्यवस्थालाई पनि आफ्नो नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको समेत उनले उल्लेख गरेका छन् जनमत पार्टीले केही दिनदेखि आम हडताल र चक्काजामलाई निरन्तरता दिएपछि सिराहाका स्थानीय प्रशासनले निषेधज्ञा जारी गरेको छ जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले बुधबारसम्मका लागि निषेधज्ञा जारी गरेको हो बिहान पाँच बजेबाट बेलुका सात बजेसम्मका लागि दुई दिनसम्म निषेधज्ञा आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिएका हुन् पूर्वमा बलानखोला पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग लोकमार्गको उत्तरी दक्षिण पाँच सय मिटर आसपासका क्षेत्रसम्म चुहबर्दादेखि सिराखण्डको पिके राज इन्टरप्राइजेस पेट्रोल पम्पसम्म तथा सो मार्गको पाँच सय मिटर पूर्व पश्चिम आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी कवारीले सूचना जारी गर्दै बताएका छन् तोकिएको क्षेत्रमा कुनै पनि किसिमको भेला हुन बाहिर हिँडुल गर्न राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन अठाइसको दफा छ दुई र तीन बमोजिम निषेधाज्ञा जारी गरिएको सूचनामा उल्लेख छ यो आदेशलाई उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही गर्ने चेतावनी दिएको छ केही दिनदेखि मौसममा परिवर्तन भएसँगै मनाङमा हिमपात भएको छ हिमपात भइरहँदा चिसो बढेकाले सतर्कता अप्नाउन जिल्ला प्रशासन कार्यालय मनाङले आग्रह गरेको छ चिसो बढेसँगै सतर्कता अप्नाउन र कुनै पनि समस्या परेमा प्रशासन कार्यालय तथा सुरक्षा निकायमा सम्पर्क गर्नुहुन स्थानीयमा अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो उहाँका अनुसार जिल्लावासीहरू धेरै जाडो छल्नका लागि पहाडी जिल्ला तथा पोखरा काठमाडौँ गइसकेका छन् भने भेडीगोठ कुरुवा र कर्मचारी मात्रै मनाङमा रहेका छन् चिसो बढेसँगै जिल्लाका बसिरहेका स्थानीयवासीहरूलाई भने सतर्कता अप्नाउन आग्रह गरिएको छ प्रमुख जिल्ला अधिकारी आचार्यको नेतृत्वमा सुरक्षा निकाय प्रमुख र सम्बन्धित कार्यालयका प्रमुखसहित हुम्डे एयरपोर्टको भौतिक संरचना तथा अवस्थाको निरीक्षण अनुगमन गरिएको छ हिमपातका कारण संरचनाको मर्मत सम्भार तथा सदुपयोगका लागि गर्ने बारेमा पनि तत्काल खोजी र प्रारम्भ गर्ने निष्कर्षमा पुगेको उहाँको भनाइ छ मनाङको डिस्याङ गाउँपालिकामा पर्यटन तथा स्थानीय जनजीवनको अवस्था हिमपात र चिसो बढेपछि प्रभाव एवं स्थानीयवासीको दैनिकी र प्रहरी तथा निजामती कर्मचारीहरूको स्थितिको अवलोकन गरिएको उहाँको भनाइ छ साथै पर्यटकीय पदमार्ग चामेबाट तलेखु भारताङ ढेकुर पोखरी पिसाङ ग्रिन्ताल सीमा प्रहरी चौकी हुम्डे मुङजे भाक्रा मनाङ र टङ्की मनाङसम्मको अनुगमन पनि गरिएको आचार्यले बताउनु भयो उहाँले भन्नुभयो पर्यटक आउने क्रम जारी रहेको तर तिलिचो तालतर्फ जाने गरेको पाइएन अमेरिकन तथा रसियन लगायतका देशबाट पर्यटकहरूले अनुभवी गाइड तथा शेर्पालाई साथमा लिएर थोरालङ पासतर्फ जाने क्रम जारी रहेको र बङ्गाली पर्यटक भने यात्रा अगाडि नबढाई फर्किएको पाइएको उहाँको भनाइ छ महत्तरी जिल्लाको एक डारा गाउँपालिका तिन भतौलिया बजारमा गै अज्ञात समूहले एकै साथ पाँचवटा पसलमा आगजानी गरेको र लाखौँको क्षति पुर्याएको छ जिल्ला प्रहरी कार्यालय महत्तरीका प्रहरी नायक परीक्षक प्रकाश विष्टका अनुसार भतौलिया बजारमा स्थानीय राम एकवालाको चियापसल राजकुमारी शाहको खाजा पसल योगेन्द्र शाहको चिया पसल शम्भु शाहको खाजा पसल र मङ्गल शाहको चिया पसलमा अज्ञात समूहले गै करिब नौ बजेतिर आगजानी गरेका हुन् आग्जानीबाट पाँचवटै पसलभित्र रहेका विभिन्न खाद्यान्न कुर्सी बेन्च टेबल फ्रेज भाँडाकुँडा ग्यास सिलिन्डर चुल्हा र घर समेत जलेर पाँच लाख बढीको क्षति भएको पसलेहरूको भनाइ छ पसलमा रातिको बेलामा कोही नआएको अवस्थामा आगजानी गरिएको थियो आगो नियन्त्रणमा लिन नसक्दा सबै थोक जलेर नष्ट भई लाखौँको क्षति भएको प्रहरीको भनाइ छ सरकारले उखुको मूल्य नतोक्दै पु पन्ध्रदेखि चिनी उत्पादकहरूले मिल सञ्चालनको तयारी गरेका छन् मिल चल्न तिन दिन मात्रै बाँकी रहँदा पनि उखुको मूल्य बिक्री नतोकिँदा अन्तिम घडीमा उद्योगीहरूको चाहना अनुसार नै मूल्य तोक्ने वातावरण सृजना हुने गरेको भन्दै किसानहरू चिन्तित बनेका छन् किसानलाई सस्तोमा उखु बिक्री गर्न बाध्य पार्ने गरी सरकारले अन्तिम घडीमा पनि मूल्य तोक्न लागेको उखु किसान महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीले बताएका हुन् किसान र उद्योगीहरूले राखेको मूल्य कृषि मन्त्रालयले गरेको अध्ययन र अन्तर्राष्ट्रिय अभ्यास हेरेर उखुको मूल्य तोक्नुपर्नेमा सरकारले किसानलाई भुल बोलाइमा पारेको मैनालीको आरोप छ वर्षभरि खेती गर्ने हामी उद्योगीहरूको फाइदाका लागि मूल्य तोक्ने सरकार अब हामीले खेती किन गर्ने अध्यक्ष मैनालीले प्रश्न गरे मूल्य तोकेको बारेमा भने छलफलमा किसान प्रतिनिधि तीन पटक काठमाडौँ बोलाएर पनि दुःख दिएको तर किसानको हित विपरीतको मूल्य निर्धारण गर्न लागि उखु किसान सङ्घर्ष समिति सर्लाहीले जनाएको छ मूल्य तोक्न किसान लाई डाक्ने दुःख दिने र उद्योगीको बार्गेनिङ अनुसार मूल्य तोक्न मन्त्रालय लागेको सङ्घर्ष समितिका सचिव हरेशाम राय यादवको गुनासो छ पाल्पाको तानसेन तमघाट सडक दैनिक छ घन्टा बन्द हुँदै आएको छ हिजोदेखि तानसेन नगरपालिका र रेब्दीकोट गाउँपालिकाको जोर्ते क्षेत्रको भिडमा सडक चौडा बनाउने काम गरिरहेकाले पुस बाइस गतेसम्म सडक बन्द हुने सडक कार्यालय पाल्पाले जनाएको छ हरेक दिन बिहान साढे नौ बजेदेखि दिउँसो साढे तिन बजेसम्म गाडी आवत जावतमा रोक लगाइएको छ पुस बाह्र गतेदेखि बाइस गतेसम्मका लागि दैनिक छ घन्टाका दरबाट दस दिनसम्म सडक बन्द गर्न लागि सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख रामेश्वर लम्सालले जानकारी दिनुभयो पहाड कटान गरी माटो र ढुङ्गा सडकमा राख्नुपर्ने भएकाले सडक बन्द गरी काम गर्न थालिएको प्रमुख लम्सालको भनाइ छ खोपका लागि आवश्यक सिरिन्ज उपलब्ध नभएपछि मङ्गलबारबाट सुरु गर्ने भनिएको फाइजर खोप अभियान स्थगित भएको छ उपत्यका तिन सय आठ जिल्लाका एघारदेखि सत्र वर्षसम्मका बालबालिकालाई फाइजर खोप दिने सरकारको लक्ष्य थियो कोभ्यास सुविधा अन्तर्गत प्राप्त छ लाख चौसठी हजार पाँच सय साठी डोज फाइजर खोपसँगै सिरिन्ज आउनुपर्ने थियो तर सिरिन्ज नआएपछि अभियान केही दिनका लागि पछाडि धक्कलिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले प्राविधिक कारण स्रेन्ज र आउना साथ खोप अभियान सुरु हुने बताए फाइजर खोप आउनु पर्ने स्रिन्ज प्राविधिक कारणले आएन अभियान एक दुई दिनपछि सुरु गरिनेछ उनले भने स्रिन्ज आउन साथ आठै जिल्लामा खोप अभियान सञ्चालन हुन्छ स्वास्थ्य मन्त्रालयले काठमाडौँ ललितपुर भक्तपुर काभ्रे चितौन सिन्धुली डढेदुरा र सुर्खेतमा फाइजर खोप अभियान सुरु गर्ने जनाएको थियो फाइजरको पहिलो डोज पुस पुहदेखि बाइस गतेसम्म दोस्रो डोज माघ चारदेखि तेह्र गतेसम्म दिइने मिति तय भएको थियो नेपाली चलचित्र वा म्युजिक भिडियोमा काम गर्ने कलाकार प्राविधिकदेखि निर्देशकसम्म पारिश्रमिक नपाएर हैरान भएका खबर आइरहेका छन् पारिश्रमिक नपाएर हैरान भएपछि उनीहरू कहिलेकाहीँ सामाजिक सञ्जाल त कहिलेकाहीँ मिडियामा दुखी दुखेसूत पुग्ने गर्छन् तर यो पनि क्रम रोकिएको छैन पारिश्रमिकै विवाद कहिलेकाहीँ मिडियामा छताछुल्ला हुने गरेको छ मोडल तथा अभिनेत्री परिमिता आरएल राणाले पनि आफूले पारिश्रमिक नपाएको गुनासो सामाजिक सञ्जाल मार्फत व्यक्त गरेकी छन् सामाजिक सञ्जालमा स्टाटस लेख्दै परिमिताले पारिश्रमिक नपाउँदा निकै दुःख लागेको उल्लेख गरेकी छन् उनले पारिश्रमिक पाउन बाँकी मेकरहरूको नाम समेत सार्वजनिक गरिदिने चेतावनी समेत दिएकी छन् पर्मिताले लेखेकी छन् मलाई यो भनिरहँदा दुःख लागेको छ तर एउटै विकल्प यही नै हो मैले चलचित्रमा काम गर्दा त्यसको पारिश्रमिक एक वर्षपछि मात्र पाएकी छु परिमिताले नेपाली म्युजिक तथा चलचित्र क्षेत्रमा काम गर्न आउनेहरू यो विषयमा पहिले नै मानसिक रूपमा तयार हुनुपर्ने सुझाव समेत दिएकी छन् नेपाली चलचित्र म्युजिक भिडियो र मोडलिङ क्षेत्रमा काम गर्दाको पारिश्रमिक नपाएर बारम्बार भाका सारेको कुराले दिक्क भएको उनको तर्क छ पूर्व बिच नेपाल एवं अभिनेत्री उषा खडकी अब टेलिभिजन कार्यक्रम प्रस्तुताको रूपमा देखिने भएकी छन् उनी न्युज ट्वेन्टी फोर टेलिभिजनमा प्रसारण हुन लागेको कार्यक्रम आमा चार मार्फत दर्शकमाझ आउन लागेकी हुन् यो कार्यक्रममा आमाको आशीर्वाद र प्रेरणाको भूमिकालाई प्रसारण गरिनेछ देश र समाजका लागि विभिन्न स्थानबाट योगदान दिने सन्तानहरू सधैँ चर्चामा हुन्छन् तर ती सन्तानलाई जन्म दिने आमा भने सधैँ ओजेलमा पर्छन् आमाहरूको आरोह अवरोहको कथा यो सोमा प्रसारण हुँदै आएको छ यसअघि तिन सिरिजमा चर्चा पाएको आमालाई उषा खड्कीले प्रस्तुत गर्ने भएपछि यसको चर्चा झनै चुलिने न्युज ट्वेन्टी फोर टेलिभिजनले अपेक्षा गरेको छ यो कार्यक्रमको पहिलो सिजन सबिना कुँवर दोस्रोमा गौरी मल्ल र तेस्रोमा सरिता लामिछानेले प्रस्तुत गरेका थिए यो सोको लोकप्रियतालाई आफूले पनि निरन्तरता दिने उषाको भनाइ छ अमेरिकामा लक्षण नदेखिएका कोभिड उन्नाइसका संक्रमितहरूले आइसोलेसनमा बस्नुपर्ने अवधिलाई दस दिनबाट घटाएर पाँच दिन कायम गरिएको छ अमेरिकाको रोग नियन्त्रण केन्द्र लक्षण नदेखिएका कोभिड संक्रमितहरूले आइसोलेसनमा बस्नुपर्ने अवधि दस दिनबाट घटाएर पाँच दिनमा झारेको हो केन्द्रले आइसोलेसनमा बसेपछि थप पाँच दिन मास्क लगाउन समेत सुझाव दिएको छ निरन्तर कोभिड संक्रमण बढेको र अमेरिकाभर यात्रामा अस्तव्यस्तता भइरहेको बेलामा सिडिसीको पछिल्लो सुझाव आएको ोक्त सुझाव बाध्यताकारी छैन तर अमेरिकामा व्यवसायी र नीति निर्माताहरूले यसलाई नजिकबाट पछ्याएका छन् अमेरिकामा पछिल्लो समय ओमिक्रोन नै सक्रिय भेरिएन्टको रूपमा देखा परेको छ त्यहाँ पछिल्लो दुई दिनमा दैनिकी सङ्ख्या दुई लाखभन्दा बढीले पुष्टि भइरहेको छ तर ओमिक्रोन चिन्ताको विषय नभएको र डराइहाल्नुपर्ने अवस्था नरहेको राष्ट्रपति बाइडेनको भनाइ छ फ्रान्सले कोरोनाको ओमिक्रोन भेरिएन्टका कारण कडा प्रतिबन्धहरू घोषणा गरेको जनाएको छ जनवरी तिनदेखि स्वास्थ्यका सम्पूर्ण मापदण्डहरू कराईका साथ लागू गर्न फ्रान्स सरकारले माताहतका निकायलाई निर्देशन दिएको हो घरबाटै गर काम गर्न सक्ने कर्मचारीहरूलाई रिमोट वर्किङ अनिवार्य गर्ने भनिएको छ यस्तै हलहरूमा हुन सक्ने कार्यक्रममा बढीमा दुई हजार र बाहिर हुने कार्यक्रममा बढीमा पाँच हजार उपस्थित गराउन पाइनेछ अर्को सूचना नआएसम्मका लागि रात्रिकालीन क्लबहरू बन्द भएको छ घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउनु पर्नेछ फ्रान्समा शनिबार एक लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको सरकारले स्वास्थ्य मापदण्डमा कडाई गरेको हो यो संख्या कोरोना संक्रमण फैलिएताकै ठुलो हो नयाँ वर्षको पूर्व सन्ध्यामा कर्फ्यू लगाउने निर्णयबाट भने सरकार पछाडि हटेको छ पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने भएको छ नेपाल भलिबल सङ्घले सन् दुई हजार बाइस च्याम्पियनसिप हुने जनाएको छ तर मिति भने सार्वजनिक गरेको छैन बङ्गलादेशमा बसेको सेन्ट्रल एसियन भलिबल एसोसिएसनको बैठकले च्याम्पियनसिप नेपालमा आयोजना गर्ने निर्णय गरेको हो बैठकले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबलको अर्को संस्करण मालदिप्समा आयोजना गर्ने निर्णय समेत गरेको छ हवस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पल पहलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार